तर एनी वाला जते हॉट पैंट लाओ नी सेक्सी सेक्सी गेट की नजर तो तड़प ही ऐसी है ना हेलो एकदम बस्ती साथी रुके छ खबर सबजना सन्चै हुनुहुन्छ होला है म पनि सन्चै छु फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा र होलीपछि हामी फेरि पनि कन्टिन्यू गर्दैछौँ आजदेखि कलेक्टिङ 20,000 रुपिस हजुर हजुर भिडियो युट्युबमा मेरो नेपामोटो नेपाल मोटो नेपाल नेपाल एनइपी एनइपी एनइपीए नेपाल मोटो एनइपीए नेपाल मोटो मेरो नि सर्च गर्नु द लर्डजी लर्डजी द लर्डजी फुल क्यापिटल छ ल कति धेरै छ क्या सब्सक्राइबर सबैलाई जान भर्खर स्टार्ट गरेर एउटा भिडियो हाल्दै थिएँ म्युजिक हाल्दै थिएँ यो वान विकमा 1K कटे छ खुसी लाग्यो जाओ महामुद भन्ने चिप्लो सिट अलि चिप्लो अलि कफी खाने कि भाइ वैष्णवी भागौँ भने क्या भाग्दिनु हजुर एकछिन भागि हेर्नु न हस् हस् थ्याङ्क यू ल साथीहरू है मेरो अब अर्को टिप चाहिँ यो यता एयरपोर्ट सिधा के अरे सम्बु मार्गदेखि चप्पली चुकतिर छ होइन 180 घर जान चाहिँ चार मन थिएन अब हेरौँ त्यहाँदेखि पाएँ फर्केर आउने हो पाएन भने अब के गर्नु उतै उतैबाट घर जानुपर्ने हुन्छ है आजको लागि हेरौँ के हुन्छ उता गएर बजिहाल्छ कि हाल्दैन भन्ने कुरा हो है केटी मान्छेले होइन छोरा मान्छेले हजुर हजुर कस्तो केटी बिहे गर्नुपर्छ अरे भनेदेखि सिम्पल होइन मेकअप नगर्ने सिम्पल गर्नुपर्छ नि अनि त्यो भयो भने चाहिँ मेकअप खर्च बच्छ अरे होइन अनि अहिलेको जेनेरेसनमा क्या केटीहरूले पैसा हेर्छ अरे होइन अनि त्यही भएर त्यो पठाउवाला दाइ चाहिँ एकदम पहिला टन्न पैसा कमाउने रे अनि म जतिसुकै मसँग टन्न पैसा छ भने त जति भर्खरकै म जतिसुकै बुढो भए पनि हजुर हजुर भर्खरकै केटी पाइहाल्छ नि भन्ने टाइपको कुरा गरेर हुन्छ क्या तर त्यो त सबैमा त लागु हुँदैन नि त होइन ये बड़ी अच्छी बात कही हुँदैन सबै केटी त पैसामा मर्दैन अनि मैले त्यस्तो भन्दै थिएँ होइन तर अहिलेको जेनेरेसन अनुसार त देखि पनि रहेको हुन्छ फ्यामिली बुढा चाहिँ कस्तो बुढो हुन्छ केटीहरू चाहिँ कस्तो राम्रो भर्खर भर्खरको 16-17 वर्षको राम्रो राम्रो हुन्छ म नि अब त्यस्तै गर्ने हो मलाई टन्न पैसा कमाउने हो अनि मात्रै बिहे गर्ने अरे तपाईँ चाहिँ के हेर्नुहुन्छ ल भन्नु त ल म के हेर्छु भने म चाहिँ यस्तो पैसा म यतिको क्यापेबल छु कि म पैसा कमाउन सक्छु म आफ्नो लागि म आफै कमाउन सक्छु म आफ्नो लागि आफै चाल्न सक्छु होइन पैसा कमाउन सक्छु तर मेरो हिसाबमा चाहिँ मेरो पैसा घुमा चाहिँ एज अ पार्टनर चाहिँ बुझिदिने हुनु पऱ्यो पैसा त कमै हालिन्छ न भर्खरको उमेर त पैसा भने त होइन आजभोलि त अब मान्छे अब आजभोलि इन्डिपेन्डेन्ट हुनुपर्छ क्या छोरी मान्छे भएर म चाहिँ इन्केस होइन त्यो छोरा मान्छे मात्रै डिपेन्ड हुन्छ आज मेरै बुढा भयो नि ठिक छ उसले कमाएर ल्याए ठिक छ हजुर जोगाउने र खर्च गर्ने भने छोरी मान्छे खास हो नि त हजुर हजुर त्यो अब त्यो मेरो भन्नुपर्छ क्या त्यो अब मैले जोगाउने कि बचाउने भने आज तर छोरी मान्छेले सकेसम्म बचाउँछ नै क्या चार चार छोरा मान्छे उडाउने त कमाउने उडाउने हो तर यस्तो हुन्छ दिवालीपछि छोरा मान्छेले अब आफूले कमाएको उसलाई सबै बुढीलाई नै ल्याएर दिन्छ भने तिनीहरूको चाहिँ बच्छ बहुत तेज हो रह्यो किनभने अब बुढी हो बुझ्छ नि त मेरो बुढालाई यति पैसा चाहिन्छ भन्ने टाइपको खर्च त दिन्छ अलिअलि गाँठ चाहिने कि त्यसलाई अभियसली अब बुढाले इमान्दारी त त्यसरी दियो भने त बुढीले पनि दिइहाल्छ नि हो अब बुढा है लुकाइ लुकाइ यताउति ढाँट्ने यताउति चक्कर भयो नि त्यही हो फेरि घरबाट टिक्दैन
लाइफ ड्यामेज बनाउँछ यसले त हैन खत्तम हुन्छ बर्बाद हुन्छ आँखा जान्छ होइन जाडो चाहिँ आँखा त आँखा भनेको भाइ आँखाको अलिअलि अरे कहना क्या चाहते हो आँखा अलि के भन्छ त्यसलाई हो त्यही भन्न लागेको तर रियालिटी चाहिँ अर्कै हुन्छ के तर होइन म अनि केटा मान्छेको कुरा बुझ्दा नि यस्तो यस्तो हुँदो रहेछ केटाहरूलाई पनि आफ्नो मान्छे चाहिँ हुन्छ नि जुन आफ्नो मान्छे चाहिँ त्यस्तो सिम्पल टाइपको मनपर्ने अनि त्यो आउडा पाउडा चाहिँ त्यस्तो खालको हुँदो रहेछ आउडा पाउडा चाहिँ त्यस्तो खालको मनपर्ने मेरो पार्ट टाइम हो ल उहाँसँग रमाइलो कुराकानी पछि अब अर्को टिपको प्रतीक्षामा बस्नुपर्ने हुन्छ अब हामी होइन बज्यो भने चाहिँ जाने हो अब बजेन भने त के गर्नु होइन यस्तै छ आइपुग्यो एक दुई लाख कति एक दुई लाख पैँसठी रुपियाँ ल साथीहरू है अब सिद्धार्थ कोलोनीको राइड लिएर चाहिँ अब म घर फर्किँदै लगाएको हो होइन आजको टोटल इन्कम भनेको चाहिँ 700 रुपियाँ भयो पहिलो टिप थियो 80 रुपियाँको अनि नयाँ बारिसोदेखि यता बितेरी पुल 140 बितेरी पुलदेखि फेरि यता एयरपोर्ट गएँ 130 अनि एयरपोर्टदेखि यता चप्पली आएँ 180 अनि त्यसपछि चप्पलीदेखि फेरि यता सिद्धार्थ कोलोनी आएँ 70 रुपियाँ है सबै टोटल गरेर 600 रुपियाँ भएको छ अब त्यसमा 100 रुपियाँको तेल काटौँ होइन आज 100 रुपियाँको तेल चाहिँ आजको इन्कम भनेको चाहिँ 500 हुन्छ अनि 500 चाहिँ अब टोटल कलेक्सनमा एड हुन्छ होइन ल त्यति भन्दै अब आजको लागि चाहिँ बिदा हुन चाहन्छु अब भोलि चाहिँ भेट हुन्छ है त हाम्रो टाटा बाई बाई गुड नाइट सी यु टुमारो वू पीस